यतिखेर हाम्रो बीचमा राष्ट्रिय योजना आयोगका सदस्य मिनबहादुर शाही हुनुहुन्छ। मिनबहादुर शाहीजी, हजुर हजुर, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु। हजुर धन्यवाद हजुर, धन्यवाद। आज अध्यादेशबाट आउने बजेटको विशेषता बताउनुहोस्, के छ बजेटमा? बजेटले मूलत खास गरी बजेट अहिले 4 बजे सबै बजेटहरू विस्तृत रूपमा आउने नै छ, र त्योभन्दा पहिला बजेटले खास गरी मुलुकको यो स्वास्थ्य र शिक्षा क्षेत्रलाई कसरी सुदृढीकरण गर्न सकिन्छ भन्ने लगायत, र मूलत सुख र समृद्धिलाई हासिल गर्ने गरी बृहत्तर पूर्वाधार विकासको क्षेत्रमा केन्द्रित भएर आउनेछ भने, सँगसँगै सामाजिक सुरक्षा र सामाजिक संरक्षणसँग सम्बन्धित मुद्दाहरूलाई केन्द्रीकृत गरेर बजेट आउँछ, र यो प्रदेश स्तर प्रदेश तहमा देखिएका असमानताहरू, प्रदेश प्रदेश बिचमा देखिएको असमानता, गरिबी र बहुआयामिक गरिबीको जुन पक्ष छ त्यो पक्षलाई कसरी हामी चाहिँ सम्बोधन गर्न सक्छौँ र त्यसबाट अगाडि आउनका निम्ति केन्द्रित भएर बजेट आउनेछ। अर्थतन्त्र र पुनस्थापनाका लागि चाहिँ विशेष कोषहरू के छ त बजेटमा? अहिले जनताहरू त सङ्कटमा छन्, समस्यामा छन्, उद्योगपति व्यापारीहरूको लागि के छ भन्नुहोस् न, बताउनुहोस् तपाईँ। कोभिडले जे असर नेपाली अर्थतन्त्रमा पारेको छ, नेपाली सामाजिक जीवनमा जे प्रभाव पारेको छ त्यसलाई केन्द्रित गरेर त्यसलाई पुनरुत्थानसँग सम्बन्धित हामीले कृषि स्वास्थ्य लगायतका क्षेत्रहरूमा विशेष प्राथमिकता दिएर दिनेछ बजेटले भने, र सँगसँगै हाम्रा नियमित पूर्वाधारका विकासका कार्यक्रम आयोजनाहरू, हाम्रा राष्ट्रिय गौरवका आयोजनाहरू, रूपान्तरणकारी आयोजनाहरू सम्पन्न गर्ने गरिकन बजेटले सम्बोधन गर्नेछ। र यो पछिल्लो बेला हामीले जे यो महामारी स्वास्थ्य महामारीको सङ्कट जे झेल्नु परेको छ त्यसका निम्ति मूलत स्वास्थ्य पूर्वाधारका क्षेत्रहरू, हेल्थ गभर्नेन्सको क्षेत्रमा कसरी चाहिँ हामी सुधार गर्न सक्छौँ भन्ने कुरामा हाम्रो बजेटले ध्यान केन्द्रित गर्नेछ। होइन, वृद्ध भत्ता बढाउने, कर्मचारीको तलब बढ्ने कुरा आएको छ नि, सबै अहिले सबै सन्दर्भ जे चर्चाहरू बजारमा आइरहेका छन् ती सबै चर्चाका बारेमा अहिले मैले ठ्याक्कै नभनिहालौँ, तर बजेटले मैले भने नि सामाजिक सुरक्षा र सामाजिक संरक्षणका क्षेत्रमा ध्यान दिने नै छ। अहिले पपुलर कार्यक्रम आउँदैछ र निर्वाचन सम्बन्धी कार्यक्रमहरू, निर्वाचन मूलत निर्वाचन भन्दा पनि मानवीय जीवनको उद्धार कसरी गर्ने, मानव जीवनको उत्थान कसरी गर्ने, मानव जीवनलाई सुख र समृद्धि कसरी समृद्ध कसरी बनाउने, मानव जीवनलाई सुख र समृद्धि हासिल गर्नका निम्ति हामीले जे परिकल्पना गरेका छौँ, हाम्रो राष्ट्रिय लक्ष्यहरू र राष्ट्रिय हाम्रा सूचकहरू जे निर्धारण गरेका छौँ हामीले ती प्राप्ति गर्नका निम्ति त्योसँग ध्यान त्यो प्राप्त गर्नका निम्ति आवश्यक हस्तक्षेप गर्नुपर्ने क्रियाकलापहरू हामीले के चाहिन्छन्, आवश्यक हस्तक्षेप गर्नुपर्ने योजनाहरू के चाहिन्छ, कार्यक्रमहरू के चाहिन्छ भन्ने कुरामा केन्द्रित भएर बजेटले सम्बोधन गर्नेछ। त्यसमा निर्वाचन केन्द्रित आउँछ बजेट, निर्वाचन केन्द्रित बजेट भन्न मिल्दैन, हामीले नियमित बजेटहरू खास गरी रूपान्तरणकारी मुलुकको समग्र आर्थिक वृद्धि र मुलुकको विकासका निम्ति मुलुकको समग्र चाहिँ तपाईँको चाहिँ रूपान्तरणका निम्ति ध्यान केन्द्रित गरेर बजेट आउने कुरालाई चाहिँ निर्वाचनमुखी केन्द्रित बजेट भन्न मिल्दैन। होइन, तर पनि अर्थविदहरूको प्रतिक्रिया छ, पूर्व अर्थमन्त्रीहरूले भनेका छन् यो सरकारले अध्यादेशबाट बजेट ल्याउने अधिकारै गुमाएको छ, पूर्ण बजेट ल्याउन मिल्दैन भनेर धेरैले भनिरहँदाखेरि सरकारले किन पूर्ण बजेट ल्याउँदैछ त मिनबहादुर शाही? बजेट त आउने नै भयो, बजेट त तपाईँको जेठ 15 हाम्रो संवैधानिक व्यवस्था अनुसार जेठ 15 बजेट हामीले ल्याउनु पर्छ, जेठ 15 केन्द्रमा हामीले सङ्घीय सरकार बजेट नल्याउँदा प्रदेश सरकारमा असर पर्छ, प्रदेश सरकारले नियमित बजेट नल्याउँदा त्यसपछि स्थानीय तहमा असर पर्छ, त्यस कारणले हाम्रो नियमित हाम्रा सञ्चालनका प्रक्रियाहरू, राज्य व्यवस्था सञ्चालनका प्रक्रियाहरू संवैधानिक व्यवस्था जे छन् त्यो संवैधानिक व्यवस्थालाई परिपूर्ण गर्नका निम्ति पनि बजेट आउँछ, बजेट ल्याउन पाउँदैन भन्ने कुरा राजनीतिक हिसाबले बढी केन्द्रित भएर जे कुराहरू आइरहेका छन् त्यतातिर म जान चाहन्न, तर बजेटले खास गरी राज्य व्यवस्था सञ्चालनका नियमित प्रक्रियाहरूलाई ध्यान दिन दिएर नै बजेट ल्याउने हो र ल्याउँछ। होइन, तपाईँले बजेट ल्याइरहँदाखेरि तपाईँले बजेट निर्माणको लागि पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहँदाखेरि मिनबहादुर शाहीजी मलाई के बताउनुहोस् भन्दाखेरि झन्डै 16 खर्बको बजेट आउँछ आज, धेरैले भनेका छन् आकारको कुरा गर्दाखेरि। होइन, बजेटको तपाईँको अबको 2-4 घन्टापछि तपाईँले बजेटको होइन, तर पनि तपाईँ त बजेट निर्माण गरेको व्यक्ति हो नि त साईजी, बताउनुहोस् न। अहिले बजेटको बजेटको आकारै अहिले चाहिँ म नभनौँ, अब तपाईँले 2-4 घन्टापछि बजेट माननीय अर्थमन्त्रीज्यूले बजेट पाठ गर्नु नै हुनेछ, तैपनि के हो भन्दाखेरि बजेटले मूलत तपाईँ हामीले भन्दै आएको, तपाईँ हामीले आकाङ्क्षा पुरा गर्दै आएको, देख्दै गरेको जुन हामीले समृद्धि र सुखको आकाङ्क्षा लक्ष्य निर्धारण राष्ट्रिय योजनाले जे गरेको छ
हाम्रो 15 योजनाले जे गरेको छ त्यो राष्ट्रिय दस्तावेज हो हेर्नुहोस्, यो कुनै पार्टी विशेषको अर्को विशेषको होइन, यो सरकारको यो मुलुकको समग्र निर्माणका निम्ति गरिएको योजना हो र 15 योजनाले लक्ष्य निर्धारण गरेका लक्ष्यहरू हासिल गर्ने गरी बजेट आउँछ। त्यो बजेटलाई अब विभिन्न ढङ्गले हेर्न सकिन्छ, त्यसलाई लोकप्रिय बजेट भन्न सकिन्छ अथवा त्यो अरू विभिन्न ढङ्गले त्यसको गर्न सकिन्छ। तर कुरा के हो भन्दाखेरि हामीले यो मुलुकको समग्र विकासका निम्ति हरेक हरेक गाउँमा हामीले बाटो पुर्याउनुपर्छ, हरेक घरमा हामीले बिजुली पुर्याउनु छ, हरेक नागरिकलाई हामीले स्वास्थ्य सेवाको उपलब्धता हासिल गराउनु छ, शिक्षाको हामीले गुणात्मक शिक्षा हरेकको नागरिकको बिचमा बालबालिकाले त्यो प्राप्त गर्नुपर्ने अवस्था छ, नागरिकहरूको जीवन जीवधन सुरक्षाका निम्ति आवश्यक सम्बोधन गर्नुपर्छ, त्यो भनेको सामाजिक सुरक्षा र संरक्षणसँग जोडिएको कुरा होला, मजदुरहरूको अधिकारलाई संरक्षण र सम्वर्धन गर्नुपर्नेछ, मजदुरहरूको आवश्यक जीवन वृत्तिका निम्ति ध्यान दिनुपर्नेछ सरकारले। त्यसमा आउनाले यो अरू राष्ट्रिय अरू अरू प्राकृतिक स्रोत र साधनको संरक्षण र सम्वर्धनका कुराहरू छन्, विद्युत ऊर्जा उत्पादनको कुरा छ, सिँचाइसँग सम्बन्धित कुराहरू छन्, यो समग्र कुराहरू चाहिँ हामीले जे राष्ट्रिय लक्ष्य निर्धारण गरेका छौँ यो मुलुकले भन्दैछौँ, यो मुलुकले समग्र राजनीतिक दलहरूले समग्र निजी क्षेत्र नागरिक समाज यो मुलुकले जसरी राष्ट्रिय लक्ष्य निर्धारण गरेको छ त्यो पुरा गर्ने गरी बजेटले सकेसम्म ती सबै कुरा सम्बोधन गर्ने गरिकन बजेटले प्राथमिकता निर्धारण सहित होइन आज तपाईँहरूले ल्याउने बजेट आर्थिक पुनस्थापनमा केन्द्रित हुन्छ त देशको हुन्छ। कोभिडले जे हाम्रो अर्थतन्त्रमा तपाईँलाई थाहा छ हामीले अहिले यति बेलाको अवधिसम्ममा आउँदा हामी हाम्रो मुलुकको कुल ग्रास उत्पादन अथवा हामीले जे हामीले अर्थतन्त्रको विकास जसरी गर्छौँ भनेका थियौँ, हामीले 15 जनाको अन्त्यसम्ममा हामी डबल जिडिपी नै जान्छौँ भनेका थियौँ, त्यो अवस्था रहन नसकेपछि हामीले अहिले त्यो अवस्थामा रहन नसकेपछि मैले तपाईँलाई सुरुमै भने कि कोभिडले महामारीले अर्थतन्त्रमा मात्रै होइन हाम्रो सामाजिक जनजीवनमा मानव सम्बन्धहरूमा जे असर पारेको छ त्यो असरहरूलाई पनि पुनस्थापन गर्ने गरिकन बजेटले सम्बोधन गर्छ। पहिलो कुरो त त्यही त्यहीतिर सम्बोधन गर्छ, बाँकी अरू जति पनि हाम्रा पूर्वाधारसँग सम्बन्धित र मुलुकको आर्थिक उन्नति र समग्र समष्टिगत आर्थिक क्षेत्रका विकासका कुराहरू छन् त्यतातिर ध्यान केन्द्रित गरेर बजेट आउँछ। होइन बजेट आउँदैछ तर बजेटले चाहिँ हाम्रो देशमा ऋण बढाउँदैछ, नेपालीको टाउकोमा आज ऋण कति छ तपाईँलाई थाहा छ? 52,000 ऋण छ। होइन त्यो तपाईँले जे कुराहरू भनिराख्नु भएको छ हामीले त्यसलाई ऋणदेखि लिएर अहिले अर्थतन्त्र त्यसैले त हामीले भनेका छौँ नि हाम्रो अर्थतन्त्रको विकासका निम्ति हाम्रा पूर्वाधारहरू ठुल्ठुला पूर्वाधारहरूको आयोजना हामीले सम्पन्न गर्नु छ, हामीले व्यापारमा विस्तार गर्नु छ, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा व्यापारको विस्तार गर्नु छ, अन्तर्राष्ट्रिय बजारमा हुनसक्ने हाम्रा व्यापारका सम्भावित क्षेत्रहरू के छन् त्यसको पहिचान गर्नु छ, ऊर्जाका कुराहरू छन् त्यससँग सम्बन्धित अरू थुप्रै कुराहरू छन्, त्यसमा उनीहरूले ती सबै कुराहरूमा ध्यान सरकारले दिएको छ र मूलत अहिले जसरी हामीले जुन अवस्थामा हामी बजेट ल्याउँदैछौँ एकातिर हामी महामारीसँग जुझिरहेका छौँ, अर्कोतिर राजनीतिक हिसाबले जे अवस्था सिर्जना भएको छ यो बिचमा हामी बजेट ल्याउँदैछौँ र यो बजेटले खास गरी यिनै चाहिँ महत्त्वपूर्ण कुराहरूमा ध्यान केन्द्रित गर्नेछ। होइन तपाईँहरूले बजेटको विशेषता बताइरहँदाखेरि कुन कुन क्षेत्रमा आउँदैछ, जनताले कहाँ कहाँ राहत पाउँदैछन्, बेरोजगारी जनतालाई रोजगारी दिन पनि बजेटमा चाहिँ विशेषताहरू छ छ होइन मूलत दुई तिनवटा कुरामा मैले तपाईँलाई भने अब यो हामीले महामारीले जे रोजगारी गुमाएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उद्योग कलकारखानाहरू बन्द भएको अवस्था छ, वैदेशी रोजगारबाट महामारीका कारणले वैदेशी रोजगारबाट फर्केर वैदेशी रोजगार समेत गुमाएको अवस्था छ, त्यो अवस्था पनि हामी कसरी सम्बोधन गर्न सकिन्छ भनेर बजेटले केही कुराहरू सम्बोधन गर्ने नै छ। होइन तपाईँले राम्रोसँग हेर्नु भएको छ देशको अर्थतन्त्रको कुरा गर्दाखेरि आज हाम्रो देश कहाँ छ भन्ने बारेमा धेरैको भनाइ के छ भन्दाखेरि अर्थतन्त्र अत्यन्त कमजोर छ, अर्थतन्त्र महासङ्कटमा छ, देशको आर्थिक वृद्धि दरको अवस्था के छ तपाईँले हेर्नु भएन आज हामी कहाँ छौँ? होइन आर्थिक वृद्धि दरको अवस्था गत वर्ष हामी जे अवस्थामा रह्यौँ तपाईँलाई थाहै छ, हामी गत साल हाम्रो 7% माथिको हारिमा जान्छौँ भनेको हामी 2.7% हामी हाम्रो अर्थतन्त्र कुम्चिनु पुग्यो महामारीका कारणले, अहिले पनि हामीले लगभग 4.12% हारिमा हामी अर्थतन्त्र हाम्रो हामीले त्यो लेभलमा पुर्याउँछौँ हाम्रो अर्थतन्त्रलाई गएको अवस्थाको भन्दा भन्ने थियो भने हामीले त्यही स्थितिमा पुर्याउनु पनि हामीलाई कठिन अवस्था हुँदाहुँदै पनि हामीले चाहिँ के भन्यौँ भन्दाखेरि हाम्रा प्राथमिकताका क्षेत्रहरू के हुन् त अहिलेको सन्दर्भमा भन्ने सन्दर्भमा
हामीले महामारीले प्रभाव पारेका प्रमुख क्षेत्रहरूलाई चाहिँ प्रोत्साहन कसरी गर्न सकिन्छ अब हामीले, र त्यो मात्रै होइन हामीले महामारीसँगै सँगसँगै जुझ्नु पनि छ अहिले हामीलाई महामारी जे अवस्था आइराखेको छ हाम्रो अहिले त महामारीकै बिचमा सबै कुराहरू हुँदैछ हाम्रो, त्यो अवस्थाले गर्दाखेरि हामीले भने नि महामारीले प्रभाव पारेका क्षेत्रहरूको पुनरुत्थानको सँगसँगै हामीले अरू गर्नुपर्ने मुलुकको समृद्धिका निम्ति गर्ने कुराहरूलाई पनि त हामीले निरन्तर दिनु पर्यो नि त अक्सिजन नपाएर आज बिरामीहरू मृत्युको मुखमा पुगे। हिजो भर्खरै पोखरामा 8 जनाको मृत्यु भयो अक्सिजन नपाएर, तपाईँहरूको ध्यान त्यता जान्छ बजेटमा? होइन जान्छ गण्डी, तपाईँलाई म एउटा कुरा के जानकारी गराउँ तपाईँको यो लोकप्रिय प्रसारण माध्यमबाट भन्दा, हामीले तपाईँलाई थाहा छ पहिलोचोटि नेपालमा कोभिडको बिरामी बिरामी भेटिँदाखेरि हङकङ स्वाब पठाउनु पर्ने अवस्थादेखि अहिले हामी कुन अवस्थामा, यो नगरेर भएको त होइन नि ऋषिजी, यो राज्यले यो राज्य व्यवस्थाले यो सरकारले सम्पूर्ण क्षेत्र साझेदारहरू निजी क्षेत्र सबैले यो पहल कदम नभएर भएको आज 80-90 ठाउँमा नेपालमा चाहिँ कोरोनाको परीक्षण हुन्छ। गण्डकीमा पनि तपाईँले हिजो भन्नुभयो गण्डकी प्रदेश यस्तो प्रदेश हो जहाँ तपाईँले हेर्नुभयो भने अक्सिजनको के कति कारणले भयो त्यसका निम्ति अझै बरु खोजीनीतिको विषय होला, तर गण्डकी प्रदेश अस्ति मात्रै हामीले त्यहाँका साथीहरूसँग कुरा गर्दाखेरि त्यहाँका प्लानिङ कमिसनको साथीहरूसँग कुरा गर्दाखेरि अक्सिजनको उपलब्धता अन्य प्रदेशभन्दा गण्डकी प्रदेशमा सहज छ भन्ने हामीले जानकारी लिएका थियौँ, तर परिस्थिति कसरी निर्माण भयो के भयो भन्ने कुराको हामीले त्यसमा हेर्नुपर्छ अध्ययन गर्नुपर्छ, र अहिले अक्सिजनको अवस्था तपाईँ हामी जुन अवस्थामा हाम्रो तपाईँले स्वास्थ्य पूर्वाधारको क्षेत्र हेर्नुहोस्, हाम्रो स्वास्थ्य गभर्नेन्सको क्षेत्र स्वास्थ्य सुशासनको क्षेत्र हामीले हेऱ्यौँ भने हामी कुन अवस्थामा थियौँ, र मुलुकका अन्तर्राष्ट्रिय स्तरमै पनि तर तपाईँलाई थाहा छ अघिल्लो वर्षको कोरोना महामारीमा न्युयोर्कको हस्पिटलमा लाइन लागेका मान्छेहरू लाइन लागेर लासहरू पर दर्दनाक स्थिति हामीले देख्यौँ, भन्दा हाम्रो जस्तो अति कम विकसित मुलुक जहाँ स्वास्थ्य पूर्वाधारको अवस्था अत्यन्तै कमजोर अवस्था थियो, स्वास्थ्य क्षेत्रमा हाम्रो लगानी कमजोर अवस्थै छ थियो भने त्यो अवस्थामा अहिले जे अवस्था हामीले सिर्जना गरिएका छौँ, तपाईँले भेन्टिलेटरको कुरा गर्नुहोस् अहिले हामीसँग अक्सिजनका सिलिन्डर र अक्सिजन उत्पादनको अवस्था अहिले हेर्नुहोस् होइन मान्छे मरिरहेका छन् नि मिनबहादुर छाइजी, हामीले ठुलो कुरा गर्दैनौँ, हामीले त्यो क्षेत्रप्रति गम्भीरताका साथ सरकारले लिइरहेको छ र त्यो कुरालाई हामीले गम्भीरताका साथ आत्मसात सरकारले नगरेको होइन गरिरहेको छ, त्यही कुरालाई रोकथाम बजेटमा चाहिँ अब खोपको बारेमा धेरै पैसाहरू छुट्याइएको छ होइन, खोपको पर्याप्त व्यवस्था हुने गरिकन खोप हरेक नागरिकले खोप लाउन पाउने गरीको व्यवस्था सरकारले गर्छ। थ्याङ्क यू सो मच मिनबहादुर साईजी, समय दिनुभयो नेपाली बसलाई।